कहाँ छ यही छ के प्राविधिक कारणले गर्दाखेरि हामी यहाँ हेर्छौँ लाइभमा फेरि हामी जितिसकेका छौँ प्राविधिक कारणले गर्दा व्यापक रूपमा परिचालन छन् यहाँ गरिरहेको भएको अवस्था स्थानीय सञ्चारकर्मीहरू यहाँ घाइते भएको अवस्था एकजना घाइते भएको अवस्था छ यहाँ हामी घाइते भएको अवस्था हेर्न सक्छौँ रगत एकदमै धेरै घाइते भएको अवस्था हामी हेर्न सक्छौँ यो आन्दोलनको क्रममा उहाँलाई व्यापक रूपमा घाइते भएको छ धेरै एकदमै यो गाह्रो भएको अवस्था यो घाइते भएको अवस्थालाई हामी यहाँ गाडी बोलाएको भए हुन्थ्यो एकदमै एकजना स्कुटी बोलाउनु स्कुटी ओ भाइ यो भाइ स्कुटीलाई बोलाउनु त्यो स्कुटीलाई बोलाऊ ओ स्कुटी त्यसलाई राखो स्कुटीमा हाल्दा स्कुटीमा हालौ गाडी आएको अवस्था छ एकजना घाइते भएको छ गम्भीर रूपमा उहाँको घाइते भएको छ रगतको धारा बगेको अवस्था हामी आइसक्यो रगतको धारा बगेको अवस्था व्यापक रूपमा परेको अवस्था हामी हेर्न सक्छौँ रगतको ढल बगेको छ पछाडि चोटले हामी फेरि मैले फेरि तपाईँलाई चाहिँ यो आन्दोलनतर्फ हामी दौडाउँदैछौँ यो आन्दोलन भइरहेको छ यो पाटनको क्षेत्रबाट यो म तपाईँलाई देखाउँदैछु यहाँ ढुङ्गाको यत्रो क्षेत्र यो बाटोभरि ढुङ्गा नै छ हामी फेरि यो आन्दोलनकारीतर्फ हामी जानेछौँ फिलगट हरप्रा.com यहाँ हामी जोडिसकेका छौँ यो अवस्था एकदमै नाजुक छ यो अवस्थामा पनि स्थानीय निकायका सरकारहरूले केही गर्न नसक्नु जसरी प्रहरीलाई अगाडि गएर गाह्रो पनि पलेट मारेर बस्ने हुन्छ अगाडि गरे अगाडि
निर्देशन दिँदै र दुवैतर्फ यहाँ झडपको अवस्था छ। म अघि बढेछु मङ्गलबजारको मुख्य बजारतिर यो आन्दोलन अघि बढ्दैछ। हामी पनि अगाडि बढ्दैछौँ। कृष्णजी यहाँ हुनुहुन्छ। दाइ तपाईँलाई यो आन्दोलन तपाईँले कुन रूपमा हेर्नु? तपाईँ एउटा सञ्चारकर्मी आन्दोलनलाई कुन रूपमा हेर्नु हुनुहुन्छ? उहाँले आफ्नो भनाइ राख्न चाहनु भयो। हामी अगाडि छौँ। प्रभावसँगै म विज्ञान तुलादु स्थानीय बासिन्दालाई आफ्नो झ्याल नगइदिन आग्रह गर्दै यो हामी हेर्न सक्छौँ स्थानीय बासिन्दा व्यापक तनावको अवस्था छ यहाँ सिर्जना भएको छ। घन्टौँभन्दा पनि बढी यहाँको अवस्था हामी हेर्न सक्छौँ। ललितपुर अहिले श्री बाल योलोमा छौँ हामी। श्री बाल योलोमा छौँ हामी अहिले। पाटनको श्री बाल योलोमा छौँ। यहाँ स्थानीय बासिन्दा बिचको प्रहरी बिच झडप भएको अवस्था छ। हामी प्रत्यक्ष रूपमा यहाँसँग जोडिएका छौँ। अर्पा.com सँगै म विज्ञान। बाटो मचिन्द्रनाथ जात्रा आज टाल्ने भएको छ र इँटाका टुक्राहरू बाटोमा सडकमा जम्मा गर्दैछन्। व्यापक रूपमा ढुङ्गा म यहाँ जुम गरिदेखाउँदैछु।
हामी प्रहरीहरूले आफ्नो समन्वय गर्दै स्थानीय बासिन्दालाई कुनै असर नहुने गरी आफ्नो काम कारबाहीहरू अगाडि बढिरहेको अवस्था हामी पैसा लिएर बस उता टोली आउँदैछ प्रहरी नेपाल प्रहरी स्थानीयवासी आन्दोलनकारीलाई ढुङ्गा नहान्न आग्रह गर्दै स्थानीय बासिन्दालाई घरभित्र जान आग्रह गर्दै र ढुङ्गाको वर्षा भइरहेको छ। भित्र छिराला कतै हैसा छैन उहाँको छोराहरू आयो छोरा सर्वप्रथम म यहाँ आएको टिकटक पनि बनाउनु लाग्यो अब म प्रहरीभन्दा पनि अगाडि छु। प्रहरीको अवस्था यस्तो छ भने एकदमै अवस्था सानोको वरपर छ। आन्दोलनकारीहरू अहिले प्रहरीतर्फ लक्षित गर्दैछन् र अहिले हामी रातो मछिलो नाटकहरूको सानो रथतिर भएको ठाउँ हामी छौँ। यहाँ स्थिति अलिकति सामान्य भएको हामी हेर्न सक्छौँ। गावालमा पुगेको छु म अहिले। गावालको गल्ली गल्लीमा स्थानीय बासिन्दाहरू प्रहरीको मुठभेडमा छौँ भने प्रहरी संयमित पनि छन् र आन्दोलनकारीहरू पनि संयमित छन् र सानो रथ यहाँ जात्राको लागि तान्ने सानो रथ यहाँ छ र अब म अगाडि बढ्दैछु। यहाँ सानो रथ व्यापक रूपमा यहाँ अब
म गाबामा पुगिसकेको छु रथलाई यहाँ राखिदिएको छ कोरोनाको कहरमा रथ जात्रा स्थगित भएको यो अवस्थामा हामी यहाँहरू प्रतिनिधि रूपमा यहाँहरूमा जोडेका छौँ म विज्ञान यो टारले गर्दा पनि रथ एकतर्फ आन्दोलन अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू जोखिम मोलेर अहिले काम गरिरहेको अवस्था छ तारहरूलाई विस्थापन गर्ने र तारलाई व्यवस्थित गर्ने काममा लागिरहेको छ म सेफै छु किरण महर्जनजीले रिपोर्टर दाई फल ब्याक टु बी सेफ जोन भनेको छ म सेफै छु सेफ भएर यहाँहरूमा यहाँको वस्तुस्थिति जानकारी गराउन पाइरहेको छु हामी हेर्न सक्छौँ नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले पनि आफ्नो यो तारलाई व्यवस्थित गर्नको लागि यहाँ काम गरिरहेको अवस्था प्रहरी संयमित भएको अवस्था अब कावालको बिचमा छौँ म दुवैतर्फबाट प्रहरीले स्थितिलाई नियन्त्रणमा लिएको अवस्था हामी हेर्न सक्छौँ यो उता प्रहरी र यो र म त्यहाँको वस्तुस्थिति यहाँलाई देखाउन सक्छु स्थानीय बासिन्दाको अवस्था भेट्नु पर्थ्यो अपाउँछौँ होला ढुङ्गा प्रहारको हामी हेर्न सक्छौँ प्रहरी संयमित भएर आफ्नो काम गरिरहेको पनि देखिन सक्छ र ढुङ्गाको अवस्था पनि प्रहरीहरू उहाँले आफ्नो कुरा धैर्य हिँड्दै पछाडि जानु होइन नानु ढुङ्गा नानु त पछाडि जानुहोस् त ल ठिक छ जानु त्यही बस्नुहोस् ल ठिक मासेर है त्यसलाई लाग्नु सक्छ ठिक छ एकछिन धैर्य गरौँ प्रहरीहरू संयमित भएर स्थानीय बासिन्दालाई सम्झाउँदै आन्दोलनकारीलाई सम्झाउँदै आन्दोलनकारीहरू अर्कोतिर यो गल्ली छ गल्लीमा आन्दोलनकारीहरू चाहिँ कराउने गर्छ हामी ठुला ठिक मात्रलाई किन माथि राख लाग्ला है एकदमै जोखिम मोलेर म अहिले प्रहरीको बिचमा बसेर यहाँ रिपोर्टिङ गरिरहेको छु हानहान भन्दै छ र ढुङ्गा आउने अनि प्रहरीले आफ्नो संयमता नगुमाउँदै काम गर्दै रहेको अवस्था छ भने आन्दोलनकारी अहिले अलिकति असंयमित भएको पनि हामी हेर्न सक्छौँ प्रहरीहरू नहान्न निर्देशन दिनेछ
गाडीहरू भित्र बस्नुहोस् भित्र यी काम गर्ने ढोका लाउनु ढोका ढुङ्गा फेरि बर्साउँदै स्थानीय आन्दोलनकारीहरू गाडीको बिचमा बसेर स्थानीय बासिन्दा के आग्रह गर्दै ढुङ्गा अनि यहाँबाट ब्याक भयो र अहिलेको अवस्था विद्युत प्राधिकरणका कर्मचारी यो स्थान अहिले रणभूमि जस्तो बनेको छ यहाँ आगो को मुसुलको र विद्युत प्राधिकरण कर्मचारीहरू पनि आफ्नो काम सकेर घरतर्फ जाँदै ढुङ्गा बसाउने काम भइसकेको छ पनि यहाँ देख्न सक्छौँ ढुङ्गा प्रहार गर्ने काम स्थानीय बासिन्दाबाट यहाँबाट भएको छ यो गावालमा छु म अहिले गावालमा यहाँबाट ढुङ्गा हान्ने काम भइरहेको छ ढुङ्गा आइरहेको छ यो स्थान अहिले रणभूमि जस्तो बनेको छ यति गऱ्यो भने हो त्यति बस ल के गर्नु पर्दैन नेपाल प्रहरी र सशस्त्र प्रहरी एक आपसमा समन्वय गर्दै आन्दोलनकारीहरूलाई क्लियर गर्नेतर्फ लाग्दैछ प्रहरीहरू आफ्ना फ्रन्टलाइनका सहकर्मीहरूलाई निर्देशन दिँदै प्रहरीहरू एक आपसमा समन्वय गर्दै बाटोमाथि प्रत्यक्ष रूपमा अहिले गणवाल हामी यहाँ छौँ गणवाल
चोकैमा छौँ हामी यहाँ अहिले चोकै क्षेत्रमा छौँ हर्पावर.com बाट यहाँमा हामी उपस्थित भइरहेका छौँ पेट्रोल प्रहार भएको अवस्था उग्र रूप भन्दैछ यहाँ अहिले पेट्रोल पम्प प्रहार भएको अवस्था छौँ हामी यहाँ र अब स्थानीय बासिन्दाहरूलाई पेट्रोल पम्प प्रहारको यो अवस्था हामी हेर्न सक्छौँ पेट्रोल पम्प प्रहार भइसकेको छ यो अहिले ढुङ्गाको व्यापक रूपमा वर्षा भइरहेको छ असिना बर्सेपछि ढुङ्गा हामी बर्सिरहेको छ अवस्था फेरि तनाव सिर्जना भएको छ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गा व्यापक रूपमा आइसकेको छ ढुङ्गा व्यापक रूपमा आइसकेको छ एकदमै तनावको अवस्था पुगेन त्यहाँ ढाकै पुगेन त्यहाँ पेट्रोल पम्प हानेको अवस्था छ यो एकदमै ठुठा थिचौँ ठा डान्जर लुगा ठुठा डान्जर हुन्छ जाबै बता ठुठा डान्जर हुन्छ है आज भाग्य कास्टिङ हामी अहिले सेफ जोनमा बसेर काम गरिरहेका छौँ अवस्था अघिभन्दा धेरै नाजुक भएको अवस्था छ गाबालमा छौँ हामी गाबालमा छ अहिले लाइभ मङ्ला Asia. Oh, dunga udah mana nih? Dunga. Đây, go.
Kak. थ्याङ्क यू सिटिजन दाइले चाहिँ धेरै हेल्प गर्नुभएको छ उहाँले मैले अब यो फेरि राखेँ म बिगेन फर प्रहार.com यहाँ छु यहाँ फेसबुकबाट हामी यहाँ माझ बोलिरहेका छौँ यहाँको अवस्था सेफ हेरेर काम गर्थ्यो र व्यापक रूपमा पेट्रोल बम टेयर ग्यास छोडेको यो अवस्थामा अनि यहाँ सेफ जोन अब अहिले देख्न सक्छौँ ग्यासको मुसुलको यहाँ आइसकेको छ ग्यास फेरि एउटा नै हानेको अवस्था आँखा पिरो र सबै हामी फेरि ब्याक हुनेछौँ यो एउटा रणभूमिमा परिरहेको छ यहाँको अहिले अवस्था रणभूमि भएको छ यहाँको अवस्था नाजुक छ अवस्था रणभूमि छ प्रहरी संयमित हुनाहुनै पनि अहिले आन्दोलनको अर्को तर्फ पनि यहाँ स्थानीय बासिन्दाहरू प्रहरीलाई आक्रमण गर्न यहाँका आन्दोलनकारीहरू देख्न सकिन्छ हामी हामी चोकमा आएका छौँ म यहाँ अलिकति मुख धुन चाहिँ चोकमा ब्याक भएको अवस्था सबै सञ्चारकर्मीहरू र आफूलाई परेको यहाँ हामी चोकमा आएर अलिकति यो चाहिँ मैले प्रयत्न गरेछु